यो बैतडीको दशरथचन्द नगरपालिका दश तीरखडेनी गाउँको खेत हो। सिँचाइ अभावमा वर्षौं पहिलेदेखि बाँझो परेको यो खेत अहिले बिस्तारै खनिँदै गएको छ। बाँझो जमिन सिंचित गर्न बिजुलीबाट 10 हर्ज पावरको मोटर चलाएर तीरखडेनी गाउँमा पानी पुगेपछि यहाँका स्थानीयमा उत्साह मात्रै थपिएको छैन, खेत बाँझो भएर तराई झरेका व्यक्तिहरू समेत पुर्ख्यौली घर फर्किने आशा पलाएको छ। जङ्गलहरू फाँडेर हामी यो खेतीयोग्य जमिन पुनः निर्माण गरिरहेको छ। तिरमा रोपाइँ लाग्छ अरे, असम्भव हुने कुरा चाहिँ अहिले रोपाइँ लाग्न थाल्यो। केही हुने खालि धुलको गर्नुहोला, पानी भयो भने सर्को पानी भयो भने हुन्थ्यो। तीर खडेनीको बाँझो जमिनमा 4 इन्च मोटो पोलिथिन पाइप मार्फत कलकल पानी बग्न थालेपछि स्थानीयले पश्चिमबाट सूर्य उदाएको भन्दै खुसियाली मनाएका छन्। दशरथचन्द नगरपालिका र स्थानीय सामाजिक संस्था रुडेश बैतडीको साझेदारीमा 15,85,000 रुपियाँको लागतमा महाकालीबाट पानी तानेर सिँचाइ योजना बनेको हो। भौगोलिक हिसाबले नेपालको पुच्छर बैतडी, बैतडीको पनि पुच्छर तीर खडेनीमा महाकालीबाट पानी तानेर गाउँमा पानी बगेको देख्दा आफूलाई गौरव लागेको सुनाउँछन् बैतडीको दशरथचन्द नगरपालिकाका उपप्रमुख मिना चन्द। बाजो थियो, जुन एउटा खर थियो, जुन घाँसको लागि मात्रै सदुपयोग भइरहेको थियो। महाकाली नदीबाट पहिलो पटक पानी तानेर सिँचाइ योजना निर्माण गर्न दशरथचन्द नगरपालिका र रुडेश बैतडीको टोसा कार्यक्रम अन्तर्गत साझेदारी गरिएको रुडेश बैतडीका कार्यकारी निर्देशक गोविन्दराज जोशीले बताउनुभयो। समुदायको चाहिँ खास गरेर जीवन स्तरलाई चाहिँ उकास्नको लागि महाकाली नदीको पानी चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने किसिमको हाम्रो धेरै ठुलो छलफल भयो। 75 मिटर सिधा उचाइ र 1300 मिटर लम्बाइ रहेको सिँचाइ योजनाले तीरखडेनी गाउँको 1800 रोपनी खेतमा सिँचाइ पुगेको छ। पानीकै अभावमा बाँझो रहेको खेत सिंचित भएपछि किसानलाई व्यवसायिक कृषि पेसामा लाग्न समेत थप हौसला मिलेको छ। नरी बडु, नेपाल टेलिभिजन, बैतडी।